काममा नि घरहरू चल्ने छैन होइन रुममा त्यही त अब यसो ल ठिक छ केही छैन अन्त यो हामी होइन प्लानै नबनाएको नआउने हो नि त फेरि यस्तो त्यही भएर यस्तो हुन्छ क्या अनि बेतन पनि त्यस्तै आएको होइन बेतन पनि त्यस्तै भएको थियो नि त तर आज बरु केटाहरू अलिक छन् है आज बरु केटाहरू हिजै भनेको थिएँ नि त मैले बिहान दुसराहरूलाई पनि के पानी पर्छ जस्तो झर्नाको यस्तो शुद्ध सफा पानीमा नुहाउनुको मजा नै बेग्लै थियो चिसो छ त्यही त धेरै होला त आएको छ 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 आएको छ 50 भन्दा बढी होला भएको गाडी एउटामा भन्यो भने दुईजना त होला नि भाइ तिनजना पनि होला यही हो क्यामेराले र फोकसै दिँदैन माथि जाउँ माथि हो फोटो हान्दियो नि त यो चाहिँ हाम्रो रोसी झरनाको होइन भ्यू चाहिँ वाटरफल आइसकेको छ अहिले हामी यस्तो रहेछ बवाल ठाउँ रहेछ कि आइसकेको जस्तो लाग्छ ओपनिङ सुन यस्तो माथि रहेछ कस्तो गाजा आओस् न उनीहरू आओस् न अब एकछिन त्यही त माथि चाहिँ रिसोर्ट चाहिँ रहेछ झरना चाहिँ बवाल रहेछ त्यहाँ माथिबाट पानी आउँछ द्याट्स गुड